बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसा आटा पहिला खाऊ फेरी विश्वास करू नमस्कार कार्यक्रम बुद्ध राइसमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइसमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ र आज विशेष रूपमा मैले शैक्षिक बहस गर्नेछु शैक्षिक कुराहरू गर्नेछु र बुटुलमा दोस्रो अल नेपाल शैक्षिक महोत्सवको मेलाको एउटा आयोजना गरिएको छ यो मेला के को लागि र यस्ता शैक्षिक मेलाहरू समय समयमा बुटुलमा आयोजना पनि हुने गर्दछ र विद्यार्थीहरूलाई यस्ता मेलाले कस्तो फाइदा पुर्याएको छ त भनेर यति बेला कुराकानी गर्नको लागि दोस्रो अल नेपाल शैक्षिक मेलाको मुख्य प्रायोजकको रूपमा हुनुहुन्छ एउटा इन्स्टिच्युट रहेको छ र सँगै उहाँ मेलाको मुख्य प्रायोजकको रूपमा हुनुहुन्छ रमेश चौहान हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर अब यो दोस्रो एउटा अल नेपाल शैक्षिक जुन मेला राख्नु भएको छ होइन यो खास के को लागि यो चाहिँ खास गरिकन अहिले धेरैजसो चाहिँ काठमाडौँ सेन्टर एडुकेसन इन्स्टिट्युटहरू कलेजहरू होइन धेरै काठमाडौँ सेन्टर छन् त्यो हिसाबले काठमाडौँमा त धेरै राम्रो राम्रो कलेजहरू छन् र हाम्रो कलेज पनि नेपालको नम्बर वान म्यानेजमेन्ट कलेजको रूपमा चाहिँ चिनिआएको छ त्यो हिसाबले काठमाडौँ मात्रै होइन कि काठमाडौँ बाहिरको भाइ बहिनीहरूलाई पनि हाम्रो बारेमा इन्फर्मेसन दिउँ होइन र एकाडेमिक्स जसमा चाहिँ ब्याचलरमा मास्टर्समा प्लस टू लेभलमा कस्ता कस्ता चाहिँ प्रोग्रामहरू उनीहरूले पढ्न पाउँछन् भन्ने कुराहरूको बारेमा इन्फर्मेसन दिउँ भनेर हामी चाहिँ काठमाडौँ बाहिर लास्ट इयर पहिलो भयो र यसपालि चाहिँ दोस्रो अल नेपाल एजुकेसन फेयरमा पार्टिसिपेट गरिराखेको छौँ जस्तै अब कस्तो फरक छ अब काठमाडौँ उपत्यकाभित्रका कलेज र यहाँ पनि अब टप टप खालका होइन म्यानेजमेन्टहरू पढाउने कलेजहरू रहेका छन् किन काठमाडौँ नै घर पढ्नुपर्छ विद्यार्थीहरू के को लागि यस्तो छ काठमाडौँ भनेको अब क्यापिटल सिटी भयो होइन पुरानो ठाउँ र धेरै विकास त्यहाँ छ जनशक्ति पनि त्यही किसिमको त्यहाँ पहिलेदेखि नै प्रड्युस भइसकेको छ होइन त्यस्तै गरेर चाहिँ अब फ्याकल्टी मेम्बरहरू टिचरहरू पनि बाहिर पढेको होइन राम्रो युनिभर्सिटीहरूमा चाहिँ अध्ययन गरेर राम्रो डिग्री गर्नुभएको राम्रो एक्सपिरियन्स भएको राम्रो एक्सपोजर भएको फ्याकल्टी मेम्बरहरू पनि काठमाडौँमा पाइन्छ होइन त्यो यी कारणहरूले गर्दाखेरि जेनरली अहिले काठमाडौँ सेन्टर भइराखेको छ तर काठमाडौँ सेन्टर नै हुनुपर्छ भन्ने छैन त्यस्तो त्यही तरिकाले होइन चाहिँ काठमाडौँ बाहिर पनि हामीले स्कुल कलेजहरू सञ्चालन गर्न सकिन्छ हजुर अब आइतबार र सोमबार तपाईँहरूको यो जुन मेला छ होइन कस्तो पाउनुभयो हिजो र आज हिजो विद्यार्थीहरूको सहभागिता कस्तो पाउनुभयो भाइ बहिनीहरूको सहभागिता राम्रो छ भैरवाबाट त्यस्तै बुटवलबाट थुप्रै भाइ बहिनीहरू आउनुभयो हाम्रो स्टलमा आएर धेरै क्वेसनहरू गर्नुभयो कुराकानीहरू गर्नुभयो र चाहिँ उहाँहरूले इन्ट्रेस्ट देखाउनु भएको छ काठमाडौँ गएर प्लस टू म्यानेजमेन्टमा ब्याचलरमा बिबिए बिबिए ब्याङ्किङ इन्सुरेन्स मास्टर्समा एमबिए पढ्ने त्यस्तो किसिमको इच्छाहरू उहाँहरूले देखाउनु भएको छ र त्यसको लागि काठमाडौँ गएर पढ्नको लागि चाहिँ उहाँहरूले हाम्रो कलेजलाई यस इन्स्टिच्युट अफ म्यानेजमेन्ट हाम्रो कलेज त्यसलाई एउटा राम्रो अप्सनको रूपमा लिनुभएको छ थुप्रै भाइ बहिनीहरूले इन्ट्रेस्ट देखाउनु भएको छ अब यो मेलामा कस्ता कस्ता कलेजहरूको होइन प्रतिनिधित्व छ सहभागिता छ अहिले छ यहीँको लोकल कलेजहरूको पनि रहेछ अनि त्यस्तै इन्स्टिच्युटहरू जसमा चाहिँ कन्सल्टेन्सीहरू होइन त्यस्तो पनि छन् र अब नेपालका रिनाउन कलेजहरूको पनि पार्टिसिपेसन छ हजुर अब तपाईँले पोहोरको साल पनि गर्नुभयो गत वर्ष र यस वर्षमा कस्तो के फर्क पाउनुभयो पोहोर पक्कै पनि गत वर्ष राम्रो भएर नै यसपालि पनि आउनु भएको छ होला होइन पक्कै पनि हो यो प्रत्येक वर्ष सिक्दै जाने कुरा हो होइन आयोजकले पनि सिक्दै जानुभएको छ त्यस्तै भाइ बहिनीहरूले पनि पोहोरको सालभन्दा यसपालि चाहिँ बढी सहभागिता देखाउनु भएको छ बुझ्नको लागि धेरै कोसिस गर्नुभएको छ होइन क्वेसनहरू धेरै गर्नुभएको छ हजुर किन आवश्यकता हुन्छन् बिचबिचमा यस्ता खालका मेलाहरू आयोजना पनि हुने गर्दछन् होइन नेपालबाट मात्र नभएर भारतका विभिन्न विश्वविद्यालय पनि यहाँ आएर विभिन्न कार्यक्रमहरू गर्ने गर्दछन् किन आवश्यकता छन् यस्ता खालका कार्यक्रमहरू आयोजना गर्नको लागि यो चाहिँ खासरी एउटा चाहिँ प्लेटफर्म हो होइन जसमा चाहिँ हामीले आफ्ना कुराहरू राख्न पाऊँ भन्ने प्लेटफर्म भएको कारणले गर्दाखेरि यदि यस्ता चाहिँ मेलाहरू आयोजना भइराख्यो भनेदेखि विद्यार्थीहरू साथसाथै अभिभावकहरू सबैले नै होइन फेयर तरिकाले सबैका इन्फर्मेसनहरू राम्रोसँग बुझ्ने र त्यसपछि डिसिजन चाहिँ राइट डिसिजन लिन सक्ने क्यापेसिटी चाहिँ बढ्छ त्यो कारणले गर्दाखेरि यस्ता मेलाहरू टाइम टाइममा आयोजना भइराख्नुपर्छ अहिले हेर्दाखेरिमा विद्यार्थीहरूको आकर्षण कस्तो के छ के पाउनुभयो तपाईँहरूले हिजोको दिनमा हेर्दाखेरि
हामीले चाहिँ यो जस्तो यसपालि हामी पूर्वमा बिर्तामोड त्यसपछि इटरी सुनिसरीमा र त्यस्तै गरेर बुटवल तिनवटा ठाउँमा चाहिँ आएको छौँ र आज लास्ट डे हो हामीले यो लास्ट टेन डेजको दौरानमा हामीले के पायौँ भने विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट एजुकेसनमा एकदमै इन्ट्रेस्ट छ अहिले म्यानेजमेन्ट एजुकेसनमा एकदमै इन्ट्रेस्ट छ त्यसमा पनि ब्याचलरमा बिबिए र बिबिए इन ब्याङ्किङ एन्ड इन्सुरेन्स जुन चाहिँ हाम्रो कलेज यस इन्स्टिच्युट अफ म्यानेजमेन्टमा पढाइ हुन्छ त्यसमा धेरैले इन्ट्रेस्ट देखाउनु भएको छ पछिल्लो समयमा यो व्यवस्थापन संकायमा विद्यार्थीहरूको आकर्षण बढेको नै हामी देख्न पाउँछौँ होइन किन विद्यार्थीको यसको आकर्षण भातै बढेको कारण के छ यस्तो छ यसको चाहिँ मेन अब्जेक्टिभ भनेको यो म्यानेजमेन्ट एजुकेसनको मेन अब्जेक्टिभ भनेको कुनै एउटा सक्षम लिडर बनाउने होइन एउटा चाहिँ म्यानेजर रेस्पोन्सिबल म्यानेजर बनाउने र एन्टरप्रेनर बनाउने जसले गर्दाखेरि चाहिँ ओभरअल कुनै एउटा अर्गनाइजेसनको राम्रोसँग लिडरसिप होस् राम्रोसँग चाहिँ लिड होस् अर्गनाइजेसन राम्रोसँग रन गराउन सकियोस् र सँगसँगै इन्टायर कन्ट्रीमा नै उद्यमशीलता भन्छ एन्टरप्रेनरसिप त्यो त्यसको चाहिँ डेभलप हुँदै जाओस् होइन र यो यही बनाउने भएको कारणले गर्दाखेरि नै प्रत्येक अर्गनाइजेसनमा म्यानेजमेन्टको खाँचो छ मेन कन्ट्रीमै राम्रो म्यानेजमेन्टको खाँचो भएको कारणले गर्दाखेरि पनि म्यानेजमेन्ट एजुकेसनको चाहिँ अहिले जुन स्कोप छ त्यो चाहिँ दिनानुदिन बढ्दो नै गइराखेको छ हामीले त्यो पाइरहेको आकर्षण बढिरहेको छ त्यसमा एउटा शैक्षिक बेरोजगारिता पनि उत्पादन भइरहेको छ भनिन्छ होइन यस्तो छ यो चाहिँ अब कस्तो कलेजमा पढियो कलेजमा कुन तरिकाले चाहिँ पढाइ भइराखेको छ प्र्याक्टिकल तरिकाले आफूले पढेका कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई बुझ्न सक्नु भएको छ कि छैन कलेजले ती कुराहरूलाई प्र्याक्टिकल्ली बुझाउन सकेका छ कि छैन टिचरहरूले कुन म्याथोलोजीहरू पढाइराख्नु भएको छ यसमा डिपेन्ड हुन्छ हाम्रो कलेज यस इन्स्टिच्युट अफ म्यानेजमेन्ट र यस इन्टरनेसनल बिजनेस स्कुलमा पढेका भाइ बहिनीहरूको लागि खास गरिकन अहिले काठमाडौँमा कुनै किसिमको समस्या छैन बेरोजगारी उहाँहरूमा पटक्कै छैन एट सेमिस्टर आठवटा सेमिस्टरको प्रोग्राम हो यो आठवटा सेमिस्टर सक्ने बित्तिकै होइन बच्चाहरूले विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जब अफर कलेजमै आएर चाहिँ उहाँहरूले गरिराख्नु भएको छ तपाईँहरूको कलेजले दिनुभएको छ होइन समग्र रूपमा नेपालको कुराकानी गरौँ होइन एउटा तपाईँ शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ नेपालमा यो शैक्षिक बेरोजगारिता बढ्नुको कारण के हो यस्तो भइरहेको छ अब मार्केटमा जब लिमिटेड हुने स्टुडेन्टको सङ्ख्या बढ्दै जाने होइन र अब प्र्याक्टिकल्ली आफूले पढेको कुरालाई नबुझिकन थ्योरिटिकल्ली बुझेर एक्जाममा लेख्ने मार्क्स ल्याउने अनि त्यसपछि सर्टिफिकेटमा मात्रै त्यो कुरो झल्किने तर भोलि गएर जुन प्र्याक्टिकल्ली आफूले चाहिँ प्र्याक्टिकल फिल्डमा काम गर्न थालिसकेपछि प्रब्लम हुने यस्ता कुराहरू र थुप्रै अब स्किलका कुराहरू आउँछन् होइन ती कुराहरू जस्तो म्यानेजमेन्ट पढ्ने विद्यार्थीमा धेरै स्किलहरू चाहिन्छ उसले पढ्दा पढ्दै म्यानेजर स्किलहरू होइन जस्तै कम्युनिकेसन स्किल भर्बल स्किल राइटिङ स्किलहरू इन्टरभ्यू स्किल होइन प्रेजेन्टेसन स्किलहरू यी कुराहरू ग्रुपमा कसरी काम गर्ने भन्ने कुराहरू यी सबै कुराहरू पढ्दा पढ्दै गर्नुपर्छ र कलेजहरूले विद्यार्थी पढ्दा पढ्दै यी कुराहरू सिकाइसक्नुपर्छ ताकि भोलि चार वर्षपछि जब चाहिँ बच्चा चाहिँ कुनै एउटा अर्गनाइजेसनमा एज एन इम्प्लोइ जान्छ त्यो बेला पनि उसलाई कुनै किसिमको समस्या नहोस् र हामीले चाहिँ यो कुराहरूलाई एकदमै ध्यानमा दिएर विद्यार्थीहरूको अलराउन्ड डेभलपमेन्ट को लागि डिफ्रेन्ट एक्स्ट्रा करिकुलर को करिकुलर एक्टिभिटिजहरू म्यानेजमेन्टका फेस्टहरू यी कुराहरू कलेजमै अर्गनाइज गरिदिएर हाम्रै स्टुडेन्टहरूबाट चाहिँ त्यसको चाहिँ इभेन्टको हेड भएर डिफ्रेन्ट इभेन्ट्सहरू अर्गनाइज गर्न सक्ने बनाएर होइन चाहिँ यी कुराहरू सिकाउँछौँ अहिले यो मेला पनि आयोजना गर्नुभएको छ होइन मेला आयोजना गर्दाखेरिमा विद्यार्थीहरूले कतिका यी कुराहरू आउने गर्दछन् अथवा कतिको तपाईँले बुझाउन गर्नुहुन्छ कस्तो छ अहिले हामी विद्यार्थीहरूलाई यिनै कुराहरू चाहिँ सम्झाउँछौँ होइन विद्यार्थीहरूले राइट डिसिजन गर्नुपर्ने हुन्छ पढ्दाखेरि उहाँहरूले अब हाम्रै कलेजमा पढ्नुहोस् भन्ने भन्दा पनि जहाँ पढे पनि विद्यार्थीहरूले के गर्नु पऱ्यो भने उनीहरूको सर्वाङ्गीण विकास अलराउन्ड डेभलपमेन्टमा जोड दिने किसिमको कलेजहरू छानेर उहाँहरूले पढ्नुहोस् जस्तै एउटा अभिभावकले होइन विद्यार्थीले अहिले कलेज छान्दाखेरिमा के कुरामा ध्यान दिनुपर्छ त्यसको लागि के सुझाव दिन चाहन्छ मेरो आफ्नो यसमा चाहिँ भनाइ के छ भनेदेखि विद्यार्थीको लागि एकाडेमिक्स पढाइ र सँगसँगै डिग्री अनि सर्टिफिकेट यिनीहरू एकदमै इम्पोर्टेन्ट कुरा हो होइन मेन विद्यार्थीको चाहिँ मार्क गर्ने पार्टहरू यिनीहरू नै हो तर त्यतिमा मात्रै विद्यार्थीहरू लिमिटेड हुनु हुँदैन त्योदेखि बाहेक पनि विद्यार्थीहरूले आफूले पढ्दा पढ्दै धेरै कामहरू गर्न सक्नुपर्छ जसमा चाहिँ
एक्स्ट्रा करिकुलर र को करिकुलर एक्टिभिटिजहरू र सँगसँगै म के पनि भन्छु भने कलेजहरूले पनि यस्ता किसिमका एक्टिभिटीहरू अर्गनाइज गरेर विद्यार्थीहरूलाई एक्सपोजर दिनुहोस् होइन अलराउन्ड डेभलपमेन्टमा चाहिँ मद्दत पुगोस् यो कारणले तपाईँले आफ्नो कलेज एस इन्स्टिच्युट होइन अफ म्यानेजमेन्ट अब फरक छ अरूभन्दा फरक छ भन्नुभएको छ के कारणले फरक छ तपाईँको कलेज यस्तो छ हामीले चाहिँ विद्यार्थीहरूलाई पढ्दाखेरि पढाउँदाखेरि प्रोजेक्ट बेस्ड लर्निङ भनेर चाहिँ पढाउँछौँ खास गरिकन विद्यार्थीहरूले पढ्दा पढ्दै के गर्नुपर्ने हुन्छ भने प्रत्येक सब्जेक्टहरूमा प्रोजेक्ट वर्कहरू गर्नुपर्छ केस एनालाइसिसहरू गर्नुपर्छ डिफ्रेन्ट अर्गनाइजेसनमा स्टुडेन्टहरू भिजिट गर्नुपर्छ त्यहाँबाट उनीहरूले चाहिँ डेटाहरू लिएर आउनु पऱ्यो रिपोर्टहरू बनाउनु पऱ्यो सब्जेक्टिभ होइन रिपोर्टहरू बनाउनु पऱ्यो सँगसँगै ग्रुपमा बसेर काम गर्नु पऱ्यो त्यसलाई उनीहरूले क्लासरुममा सबैको अगाडि प्रेजेन्ट गर्नु पऱ्यो जसले गर्दा उनीहरूको चाहिँ प्रेजेन्टेसन स्किलहरू बढ्दै जान्छ राइटिङ स्किलहरू बढ्दै जान्छ र हामीले के पाएको छौँ भने सुरु सुरुको सेमिस्टरमा स्टुडेन्टहरूलाई अलिकति यी कुराहरूमा बानी बनाउनको लागि अलिकति टाइम लागे पनि बिस्तारै समय बित्दै गइसकेपछि स्टुडेन्टले आफ्ना स्किलहरू धेरै इम्प्रुभ गरेको चाहिँ हामीले पाएको छौँ र यसले गर्दाखेरि स्टुडेन्टको अलराउन्ड डेभलपमेन्ट चाहिँ सहयोग पुगेको छ र पढ्दा पढ्दै उनीहरूले के गरे त भन्दाखेरि अरू एक्टिभिटीहरू पनि सँगसँगै गर्न सकेर उनीहरूको सर्वाङ्गीण विकासमा हेल्प भइराखेको छ अहिले हामी कहाँ के छ भनेदेखि हामी कलेजमा डिफ्रेन्ट ट्रेनिङहरू पनि गराउँछौँ विद्यार्थीहरूलाई होइन विद्यार्थीहरूमा के कुरा ल्याकिङ छ त्यो कुरा आइडेन्टिफाई गरेर ट्रेनिङहरू गराउँछौँ र सँगसँगै फाइनल्ली प्लेसमेन्ट मेला पनि आयोजना गर्छौँ र त्यसैबाट थुप्रै विद्यार्थीहरूले जब पनि तत्काल नै त्यहीँनिर ग्यारेन्टी गरेर चाहिँ जब पनि अफर भइरहेको छ विद्यार्थीहरूको लागि भनेपछि कस्तो हो भने स्टार्ट गर्छन् कलेजमा त्यसपछि स्टुडेन्टहरूको चाहिँ के कुराको ल्याकिङ छ भन्ने कुराहरू कलेजले आइडेन्टिफाई गर्छ र सँगसँगै ट्रेनिङहरू दिन्छ र फाइनल्ली प्लेस पनि गर्छ स्टुडेन्टहरूलाई जब मार्केटमा प्लेस पनि गर्छ एउटा कमजोर विद्यार्थी आयो हजुर हजुर तपाईँको कलेजमा भर्ना हुन आयो भने हजुर उसलाई तपाईँले भन्नाले रोजगार दिन सक्ने बनाउन सक्नुहुन्छ कमजोर विद्यार्थीलाई त राम्रो बनाउने त जिम्मा हाम्रो हो नि त कलेजमा आइसक्नु भएको छ सबै विद्यार्थीलाई रोजगार दिन सक्नुहुन्छ आफ्नो यस्तो छ त्यसको ग्यारेन्टी भन्ने हुँदैन होइन ग्यारेन्टी भन्ने हुँदैन तर अहिलेसम्मको सक्षमसम्म उत्पादन हुन्छ तिनलाई मात्र होइन होइन यस्तो छ हामी कहाँ अहिलेसम्म जति पनि विद्यार्थीहरू पढेका छन् धेरै कमजोर विद्यार्थीहरू पनि हामीले इन्टेकमा लिएको छौँ तर बिस्तारै उनीहरूलाई कस्तो भनेदेखि हामीले टिचरहरूको थ्रु होइन डिफ्रेन्ट इभेन्टहरूको थ्रु होइन उनीहरूलाई चाहिँ गाइडेन्स गर्दै डिफ्रेन्ट ट्रेनिङहरू दिलाएर विद्यार्थीहरूलाई जब मार्केटमा सेल हुने किसिमको हामीले बनाएको छौँ र अहिलेसम्म यसमा हाम्रो कलेजमा जो अध्ययन गरेको बच्चाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ डिग्री सिध्याइसकेपछि ब्याचलर प्रोग्राम सिध्याइसकेपछि जब मार्केटमा उहाँहरूलाई कुनै समस्या छैन अहिलेसम्म सबै नै प्लेस भएको छ अहिले के देखिन्छ भन्दाखेरिमा बाल कक्षादेखि नै डिग्री पढ्दासम्म विभिन्न परीक्षाहरू इन्ट्रान्स परीक्षाहरू लिएर सक्षम विद्यार्थीलाई मात्र छान्ने कमजोर विद्यार्थीलाई फाल्ने र सक्षम विद्यार्थीलाई मात्र पढाउने सिस्टम छ त्यसलाई के भन्न चाहनुहुन्छ होइन यसमा चाहिँ यो मलाई चाहिँ कस्तो लाग्छ भने यो टिचरको र कलेजको एकाडेमिक इन्स्टिट्युसनको स्कोप भनेको चाहिँ ट्यालेन्ट विद्यार्थीलाई पास गराउनुमा कुनै स्कोप देख्दिनँ म चाहिँ खास गरिकन जो चाहिँ कमजोर छ कमजोर विद्यार्थीलाई क्याम्पसहरूमा स्कुलहरूमा हेऱ्यो भने ट्यालेन्टलाई मात्र छानेको हुन्छ त्यस्तो भन्दा पनि हामी चाहिँ के गर्छौँ भनेदेखि एउटा मिनिमम लेभल त पास गर्नु पऱ्यो होइन आफ्नो इन्ट्रान्स एक्जामिनेसन जुन मिनिमम लेभल छ त्यो पास गरिसकेपछि त्यहाँ विद्यार्थीहरू जो पहिले आउनुहुन्छ फर्स्ट कम फर्स्ट सब बेसिसमा हामीले विद्यार्थीलाई एडमिसन गराउँछौँ त्यसले गर्दाखेरि अब ट्यालेन्टभन्दा ट्यालेन्ट हुनुपर्छ भन्ने किसिमको छैन मिनिमम एउटा लेभल पास गर्ने बित्तिकै उहाँहरूलाई हामीले एडमिसन गराउँछौँ र त्योदेखि माथि राम्रो बनाउने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने कलेजले पनि थुप्रै इन्भाइरोमेन्टहरू दिन सक्नुपर्छ विद्यार्थीलाई यो बेला आयोजना गरिरहँदाखेरिमा तपाईँको कलेजप्रति कतिको चाहना विद्यार्थीहरू राखेका छन् कतिको जिज्ञासा राखे कस्तो पाउनुभयो यो हिजोको दिनमा हिजो जुन बुटवलमा हामीले यो गऱ्यौँ लगभग 400-500 जति चाहिँ विद्यार्थीहरूको भिजिट भयो र त्यसमा चाहिँ विद्यार्थीहरूको यहाँको विद्यार्थीहरूको चाहिँ जुन क्वेसन गराई र प्रोग्राम सम्बन्धी जान्न चाहने उत्सुकता यी कुराहरू एकदमै राम्रो पाएँ मैले र म अझ पनि कस्तो भने हाम्रो यो अभिभावकज्यूहरू र सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई पनि यस्तो एजुकेसन फेयरहरू अर्गनाइज भएको बेलामा पार्टिसिपेट गर्नुहोस् र धेरैभन्दा धेरै तपाईँहरूले त्यसबाट चाहिँ नलेज लिनुहोस् र फाइनल्ली तपाईँको जुन डिसिजन मेकिङ हुन्छ त्यसको लागि त्यसले तपाईँहरूलाई धेरै नै सहयोग पुग्छ हजुर हामी अन्तिममा पनि छौँ कार्यक्रमको होइन अब यो दोस्रो अल नेपाल शैक्षिक महोत्सवको बारेमा छोटकरीमा बताइदिनुहोस् यो कस्तो खालको महोत्सव हो के गर्छ भन्ने कुरा
यसले चाहिँ खासगरी किन विद्यार्थी भाइबहिनीहरू र अभिभावकहरूलाई नेपालमा कस्ता कस्ता किसिमका चाहिँ कलेजहरू छन् कस्ता कस्ता किसिमका चाहिँ एकेडेमिक इन्स्टिट्युसनहरू छन् भन्ने कुराको बारेमा यसले चाहिँ जो त्यहाँ आएर बुझ्नुहुन्छ त्यसको बारेमा यसले चाहिँ एक्सप्लेन गर्नलाई सहयोग पुर्याउँछ यहाँहरू आउनुहोस् र राम्रोसँग बुझ्नुहोस् जसले भोलि गएर तपाईँहरूलाई आफ्नो बच्चाहरूलाई राम्रो ठाउँमा पढाउनको लागि हेल्प गर्छ हजुर र अभिभावकहरूलाई पनि एउटा सल्लाह सुझाव दिनुहोस् कि कस्तो कलेज छान्नुपर्छ अथवा विद्यालय छान्दामा के कुरामा ध्यान दिनुपर्छ यो अन्तिममा सो हामी के भन्न चाहनुहुन्छ यसमा यस्तो छ प्यारेन्ट्सहरू जो चाहिँ अभिभावक वर्गहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो बच्चाले जे भन्नुहुन्छ ठ्याक्कै त्यही नै अहिले चाहिँ अहिले जुन एउटा चाहिँ कस्तो आइरहेको छ भने बच्चाले जे भन्छ त्यही मान्ने भन्ने किसिमको छ मैले भन्दाखेरि चाहिँ के हुन्छ यसमा एकदमै कन्सियस हुनुपर्छ प्यारेन्ट्सहरू पनि होइन त्यसले गर्दा अब क्वालिटी एजुकेसन दिने किसिमको चाहिँ कलेजहरू भोलि गएर जब मार्केटमा सजिलैसँग चाहिँ आफ्नो बच्चाहरूलाई प्लेस गर्न सकिने किसिमको चाहिँ एजुकेसन दिने कलेजहरू त्यस्तो कलेजहरूमा चाहिँ पढाउनुहोस् भनेर भन्छु म हामी अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ अन्तिममा यही हो अब प्यारेन्ट्स र विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग एजुकेसन फेयरहरूमा पार्टिसिपेट गर्नुहोस् यदि यहाँहरू चाहिँ काठमाडौँमा गएर पढ्न चाहनुहुन्छ भने हाम्रो कलेज एस इन्स्टिच्युट अफ म्यानेजमेन्ट नयाँ बानेश्वरमा छ एस इन्टरनेसनल बिजनेस स्कुल सिनामङ्गलमा छ त्यो चाहिँ हाम्रो एस इन्स्टिच्युट भने चाहिँ पोखरा युनिभर्सिटी एफिलिएटेड 20 वर्ष पुरानो इन्स्टिच्युट हो अर्को एस इन्टरनेसनल बिजनेस स्कुल भनेको चाहिँ क्विन मार्गेट युनिभर्सिटी स्कटल्यान्डको एफिलिएसनमा चलेको इन्स्टिच्युट हो एकदमै राम्रो र क्वालिटी एजुकेसनमा नेपालको नम्बर वान म्यानेजमेन्ट कलेजको रूपमा बुझिन्छ तपाईँहरू एकपल्ट कलेज भिजिट गर्नुहोस् हामी तपाईँहरूलाई डिटेलमा सबै कुराहरू बताइदिन्छौँ र आफ्नो डिसिजन तपाईँ आफै गर्नुहोस् हस् धन्यवाद हस् थ्याङ्क यू भेरी मच आदरणीय दर्शक महानुभावहरू यति बेलासम्म हामीले कुराकानी गरौँ बुटुलमा सञ्चालन भएको दोस्रो अल नेपाल शैक्षिक महोत्सव किन र विद्यार्थीहरूले कस्ता कलेजहरू छान्न उपयुक्त हुन्छ भनेर कुराकानी गऱ्यौँ र आयोजकको रूपमा रमेश चौहान हुनुहुन्थ्यो र उहाँलाई धन्यवाद दिँदै कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु नमस्कार